हेलो साथीहरु, म तपाईहरुको बस एक्स ब्लग र फेरि म नयाँ ट्रिप भिडियो लिएर आइसकेको छु र हाम्रो आजको ट्रिप चाहिँ सगरमाथासम्मको रहेको छ र निकै गर्मी बढेको कारणले आज हामी सगरमाथा ट्रिपको लागि जाँदैछौँ र सबैजना प्यासेन्जरहरू पनि रेडी भएर बसिसकेका छन्। हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो गाइस, ट्रिप स्टार्ट गर्नुभन्दा पहिला बस चाहिँ यस्तो तरिकाको रहेको छ। हाम्रो किङ बस एकदमै भाइरल बस हो र हामी आज यो बस लिएर चाहिँ हामी सगरमाथा ट्रिपको लागि जाँदैछौँ र हाम्रो खले भाइ पनि पुरै रेडी भएर बसिसकेका छ र अब हामी केही समयमा चाहिँ हामी ट्रिपको लागि जाँदैछौँ। सो फाइनली गाइज, हाम्रो इन्ट्रोडक्सन भइसकेपछि हामी अब ट्रिपको लागि निस्किनु पर्ने हुन्छ, किनभने हामी एकदमै आज ढिला पनि भइसकेका छौँ र गाइज मैले बसलाई स्टार्ट गरेर अगाडि बढिसकेका छौँ र गाइज आज हामी ट्रिपको लागि चाहिँ पुरै गाउँको बाटो हुँदै सगरमाथा ट्रिपको लागि जाँदैछौँ साथीहरू। र अगाडि चाहिँ एकदमै सानो ट्रकहरू आइरहेको छ, हजुरहरू देख्न सक्नुहुनेछ र मैले चाहिँ बसलाई एकदमै स्पिड लान खोजिरहेको छु र यता साइडमा एकदमै खतरनाक तरिकाको नदी पनि देख्न सक्नुहुनेछ र मैले चाहिँ एकदमै स्पिड बसलाई लिएर जाने कोसिस पनि गरिरहेको छु, किनभने हामी ट्रिपको लागि एकदमै आज ढिला भइसकेको छौँ र मलाई एकदमै ट्रिपको बिचमा चाहिँ एकदमै पिसाब पनि आइरहेको थियो र मैले चाहिँ त्यही बसलाई साइड ल्याएर यतापट्टि साइडतिर यसो खोजतिर खोजिरहेको थिएँ र मलाई एकदमै पिसाब लागेर च्यापिसकेको थियो। सो गाइज, हाम्रो नन स्टप खोजेपछि मैले एकदमै खतरनाक ठाउँ पनि भेटिसकेको छु र यहाँनिर ठ्याक्क लगाएर एकछिन बस्दिएँ गाइज। सो गाइज, मैले मूत्र विसर्जन पनि गइसकेको छु र अब सबैजना प्यासेन्जरहरू चाहिँ के भयो भनेर पुरै हाततिर बसिरहेका छन्। मैले चाहिँ केही होइन, टायर पङ्चर भयो भनेर मैले एकछिन बसलाई रोकेको भनेर फेरि ट्रिपलाई कन्टिन्यू गरिसकेको छु साथीहरू। सो गाइज, मूत्र विसर्जन भइसकेपछि यहाँ देख्न सक्नुहुनेछ एकदमै ठुलो पानी पनि पर्न स्टार्ट भइसकेको छ र त्यसैले जथाभावी हामी मूत्र विसर्जन पनि गर्न हुँदैन र मलाई बस चलाउनु चाहिँ एकदमै गाह्रो पनि हुन्छ, किनभने अब गाउँको बाटो हुँदै हामी जानुपर्ने हुन्छ, त्यसैले एकदमै हिलो पनि हुनेवाला छ। सो गाइज, अब तपाईँहरू चाहिँ म्युजिकको तालमा भिडियोलाई इन्जोय गर्नु होला र अब म म्युजिक बजाउँदै बसलाई पुरै स्पिड तरिकाले चलाउन खोजिरहेको छु। सीट दुईजना हाँस्दै फुल रिपिट मोमोको स्मेल थकाइ हरायो काली खोलाले मुड बनायो फोन अप जामन रेडी ब्रो आजको राइडले दिन नै सो camera glow धोदर धुल्लो झलमा शोर क्यों नौलो पल फेरि अंको साथीको जोगले पेट दुख्यो स्टपमा सब कुरा भयो आमाको कल खाइस्ता है बिस्तारै जानु भन्यो नै यो मन चाहिँ फेरि गिर्यो नि झल बाहिर मेरो देश छ हेर्दा हेर्दा गीत। A few moments later. सो गाइज, नन स्टप यात्रापछि फाइनली हामी हाम्रो गन्तव्यमा आइसकेका छौँ र अगाडि चाहिँ सगरमाथाको एकदमै खतरनाक दृश्य पनि देख्न सक्नुहुनेछ र आजको हाम्रो ट्रिप चाहिँ यहीँसम्मको थियो। सबैजना प्यासेन्जरहरू चाहिँ सगरमाथाको लागि रेडी भएर अगाडि बढिसकेका छन्
र मैले चाहिँ त्यही एकदमै खतरनाक भ्युज देखेर मैले फोटो पनि खिच्दिएँ र आजको लागि भिडियो यति नै थियो। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म फेरि नयाँ ट्रिप भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।